दुनिया चाहिँदैन तिम्रो साथ भए पुग्छ। दुनिया चाहिँदैन तिम्रो साथ भए पुग्छ। जीवन यात्रामा समाउने हात भए पुग्छ। सारा दुनियासँग लड्न सक्छु तिमी भए। सारा दुनियासँग लड्न सक्छु तिमी भए। हाम्रो भलो चाहने सानो जमात भए पुग्छ। सागर रूपी भावनाको गहिराईबाट मोती रूपी शब्दका भावनाहरूलाई गजल मार्फत व्यक्त गर्ने तपाईहरूको सुख अनि दुःखको एकमात्र साथी कार्यक्रम गजल सुधा। म कार्यक्रम सञ्चालिका प्रकृति थिङको साथमा प्रत्येक शुक्रबार रातको 9 बजेदेखि 10 बजेसम्म सुन्न नभुल्नुहोला कार्यक्रम गजल सुधा। दर्शन नमस्ते। स्वदेश तथा विदेशका विभिन्न कुनाकन्दरामा छरिएर रहनुभएका र विभिन्न माध्यमद्वारा हामीलाई सुनिरहनुभएका तपाईँ तमाम नेपाली साहित्यिक मनहरूमा स्वीकार्नुहोस् प्रकृति थिङको तर्फबाट न्यानो माया। आदरणीय श्रोता मित्र, सदा झै आज पनि म रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधा लिएर यहाँहरू माझ उपस्थित भइसकेकी छु र यति बेलाको बसाइमा मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ डिजे सुमनले। आदरणीय श्रोता मित्र, हजुरहरू कुरिरहनु भएको होला हजुरहरूकै प्रिय कार्यक्रम गजल सुधालाई। हजुरहरूको मनोभावनालाई मध्यनजर गर्दै म सदा झैँ हरेक शुक्रबार राति 9 बजेदेखि 10 बजेसम्म यहाँहरूसँगै रमाउन, यहाँहरूसँगै हराउन म उपस्थित भइसकेकी छु। प्रकृति थिङ विभिन्न सर्जकद्वारा सृजित गजलहरू लिएर म आउने गर्छु। आदरणीय श्रोता मित्र, यदि तपाईँले आज पहिलो पटक गजल सुधा कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधा र म छु कार्यक्रम सञ्चालिका प्रकृति थिङ भने प्रविधिमा हुनुहुन्छ डिजे सुमन। आदरणीय श्रोता मित्र, सदाको शुक्रबार चाहिँ आज पनि मैले विभिन्न सर्जकहरूद्वारा सृजित मिठा गजलहरू र सुमधुर गीत सङ्गीतको साथमा उपस्थित भएकी छु। हरेक शुक्रबार 9 बजेदेखि 10 बजेसम्म म तपाईँहरूसँग र तपाईँ मसँग हराउनेछ, अथवा म तपाईँसँग र तपाईँहरू कार्यक्रम गजल सुधामा हराउनुहुनेछ। आशा छ कार्यक्रम गजल सुधालाई हजुरहरूले मन पराइदिनुहुनेछ, माया गरिदिनुहुनेछ र योभन्दा आगामी दिनहरूमा पनि अझै राम्रो सृजनाहरू लिएर आउनेछु। तपाईँहरूको माझ साथ सपोर्ट सधैँ पाइराखेँ भने पक्कै पनि अझै पनि योभन्दा धेरै राम्रा सृजनाहरू लिएर म यहाँहरूमाझ उपस्थित हुनेछु। आदरणीय श्रोता मित्र, रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधाको दैलो उघारौँ यो मिठो सुमधुर साङ्गीतिक कोसेलीबाट। तारी
देऊ ए माझी दाई, यो निकै नै मिठो गीत नगेन्द्र थापाको शब्द र गोपाल योन्जनको सङ्गीतमा सजिएको, तारा थापाको सुमधुर आवाजमा गुन्जिएको यो निकै नै मिठो गीतपछि आदरणीय श्रोता मित्र, पुनः स्वागत छ तपाईँलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधामा। आदरणीय श्रोता मित्र, कति पनि भूमिका नबाधिकन म आजको कार्यक्रमतिर लम्कन चाहन्छु। हजुरहरूले कुरिरहनुभएका हजुरहरूको मिठो मिठो मायालाई मध्यनजर गर्दै म आजको पहिलो गजल लिन चाहन्छु। श्याम लामा योन्जनद्वारा सिर्जित आजको पहिलो गजल रहेको छ। गजलहरू यसरी अगाडि बढ्छ। पहिला आफूबाट छुट्याएर देखाऊ, पहिला आफूबाट छुट्याएर देखाऊ आफ्नै छायालाई, पहिला आफूबाट छुट्याएर देखाऊ आफ्नै छायालाई, अनि अँध्यारोमा उभ्याएर देखाऊ आफ्नै छायालाई, पहिला आफूबाट छुट्याएर देखाऊ, पहिला आफूबाट छुट्याएर देखाऊ आफ्नै छायालाई, अनि अँध्यारोमा उभ्याएर देखाऊ आफ्नै छायालाई, अनि अँध्यारोमा उभ्याएर देखाऊ आफ्नै छायालाई। अरे यो देश हाँक्ने कुरा जसले पनि गर्दा रहेछन् अचेल, अरे यो देश हाँक्ने कुरा जसले पनि गर्दा रहेछन् अचेल, लौ तिमी नहल्ली हल्लाएर देखाऊ आफ्नै छायालाई, अरे यो देश हाँक्ने कुरा जसले पनि गर्दा रहेछन् अचेल, लौ तिमी नहल्ली हल्लाएर देखाऊ, लौ तिमी नहल्ली हल्लाएर देखाऊ आफ्नै छायालाई। माया देखाउने चिजै होइन, माया देखाउने चिजै होइन, देखाउने नै हो भने माया देखाउने चिजै होइन, देखाउने नै हो भने प्रियसीको छाया समाएर देखाऊ आफ्नै छायालाई, माया देखाउने चिजै होइन, माया देखाउने चिजै होइन, देखाउने नै हो भने प्रियसीको छाया समाएर देखाऊ आफ्नै छायालाई, प्रियसीको छाया समाएर देखाऊ आफ्नै छायालाई। दुई जिब्रेहरू जिब्रो चलाइदिन्छ, दुई जिब्रेहरू जिब्रो चलाइदिन्छ कि यसरी पनि, दुई जिब्रेहरू जिब्रो चलाइदिन्छ कि यसरी पनि, भन्छ लुकाऊ अनि लुकाएर देखाऊ आफ्नै छायालाई, भन्छ लुकाऊ अनि लुकाएर देखाऊ आफ्नै छायालाई। गजलको अन्तिम शेर। तिमी हिटलर जस्तै हौ कि होइनौ, तिमी हिटलर जस्तै हौ कि, तिमी हिटलर जस्तो हौ कि होइन, जाँच्नु छ सबैको सामु, तिमी हिटलर जस्तो हौ कि होइनौ, जाँच्नु छ सबैको सामु, केवल एकपल्ट सताएर देखाऊ आफ्नै छायालाई, केवल एकपल्ट सताएर देखाऊ आफ्नै छायालाई, पहिला आफूबाट छुट्याएर देखाऊ आफ्नै छायालाई, अनि अँध्यारोमा उभ्याएर देखाऊ आफ्नै छायालाई, अनि अँध्यारोमा उभ्याएर देखाऊ आफ्नै छायालाई। श्याम लामा योन्जनद्वारा सृजित यो निकै नै मिठो गजलपछि फेरि पनि म कति पनि ढिला नगरिकन अर्को गजलतर्फ लम्कन चाहे। दीप प्रदीप कुमारद्वारा सृजित यो अर्को गजल रहेको छ। गजलका शेरहरू यसरी सुरु हुन्छ। मनको धनी रहेछौ, मनको धनी रहेछौ, आँखा रहेछ बादल, मनको धनी रहेछौ, आँखा रहेछ बादल, देखेर रूप तिम्रो पागल भए म पागल, मनको धनी रहेछौ, आँखा रहेछ बादल, देखेर रूप तिम्रो पागल भए म पागल, देखेर रूप तिम्रो पागल भए म पागल। साँचो हो होइन के हो, साँचो हो होइन के हो, पहिचान गर्नुपर्छ, साँचो हो होइन के हो, पहिचान गर्नुपर्छ, हो होइन मै फसेमा, हो होइन मै फसेमा मिल्नेछ मात्र खाडल, साँचो हो होइन के हो, पहिचान गर्नुपर्छ, हो होइन
मै फसेमा मिल्नेछ मात्रै खाडल। सुखमय हुनेछ जीवन, सुखमय हुनेछ जीवन माया भरेर राखे। सुखमय सुखमय हुनेछ जीवन माया भरेर राखे। तडपेर बाँच्नु पर्ला एकले गरे कुनै छल। सुखमय सुखमय हुनेछ जीवन माया भरेर राखे। तडपेर बाँच्नु पर्ला एकले गरे कुनै छल। तडपेर बाँच्नु पर्ला एकले गरे कुनै छल। त्यस्तो कुनै विशेष दिन, त्यस्तो त्यस्तो कुनै विशेष दिन चाहिन्न प्रेम गर्न। त्यस्तो कुनै विशेष दिन चाहिन्न प्रेम गर्न। प्रेमीहरूले चाहे बन्नेछ खास हर पल। त्यस्तो कुनै विशेष दिन चाहिन्न प्रेम गर्न। प्रेमीहरूले चाहे बन्नेछ खास हर पल। प्रेमीहरूले चाहे बन्नेछ खास हर पल। गजलको अन्तिम शेर। सम्बन्ध जोडे पश्चात एउटा कुरा नभुल्नु। सम्बन्ध जोडे पश्चात एउटा कुरा नभुल्नु। जस्तो भए समस्या त्यसमा हुनेछ छलफल। सम्बन्ध जोडे पश्चात एउटा कुरा नभुल्नु। जस्तो भए समस्या त्यसमा हुनेछ छलफल। मनको धनी रहेछौ, आँखा रहेछ बादल। देखेर तिम्रो रूप पागल भएँ म पागल। देखेर तिम्रो रूप पागल भएँ म पागल। भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे। तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे। तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी राखेको थिएँ। छुट्नु रहेछ व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे। टुट्नु रहेछ मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी
शोक मनाइदिनु, मेरा तस्बिरहरू जलाइदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे। तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे। तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी राखेको थिएँ। छुट्नु रहेछ, व्यर्थै मुटुमा नाम लेखे। मिठा मिठा सपना देखे, टुट्नु रहेछ। मेरो नाममा शोक मनाइदिनु, मेरा तस्बिरहरू जलाइदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। निकै नै मिठो गजल र रोशन सिंहको शब्द सङ्गीत र प्रमोद खरेलको आवाजमा सुसज्जित यो निकै नै मिठो गीतपछि आदरणीय श्रोता मित्र, पुनः स्वागत छ तपाईँलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधामा। आदरणीय श्रोता मित्र, यदि तपाईँले भर्खरै मात्र रेडियो अन गर्दै हुनुहुन्छ भने यति बेलाको बसाइमा तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधा। म छु कार्यक्रम सञ्चालिका प्रकृति थिङ र यति बेलाको बसाइमा मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ डिजे सुमनले। आदरणीय श्रोता मित्र, हामी यति बेलाको बसाइमा विभिन्न सर्जकहरूद्वारा सृजित गजलहरू वाचन गर्ने क्रममा छौँ। यही दौरानमा
म फेरि यही समयमा अर्को गजललाई पक्रन चाहे। गजल रहेको छ विनोद विवशद्वारा सृजित गजल रहेको छ। गजलको शेरहरू यसरी अगाडि बढ्छ। एउटा थाल अनि एउटा करुवा राखियो, एउटा थाल अनि एउटा थाल अनि करुवा राखियो आज प्रेमिकाको बिहेमा, आज प्रेमिकाको बिहेमा गर्दुवा राखियो। एउटा थाल अनि एउटा करुवा राखियो आज प्रेमिकाको बिहेमा गर्दुवा राखियो, आज प्रेमिकाको बिहेमा गर्दुवा राखियो। कमजोर प्रतिस्पर्धी भए निद्रा लाग्दो रहेछ, कमजोर प्रतिस्पर्धी भए निन्द्रा लाग्दो रहेछ। हेर्नुहोस् दौडिन खरायोसँग कछुवा राखियो, कमजोर प्रतिस्पर्धी भए निद्रा लाग्दो रहेछ। हेर्नुहोस् दौडिन खरायोसँग कछुवा राखियो, हेर्नुहोस् दौडिन खरायोसँग कछुवा राखियो। तपाईहरूले के राख्नुहुन्छ, तपाईहरूले के राख्नुहुन्छ आफ्नो मुटुमा, तपाईहरूले के राख्नुहुन्छ आफ्नो मुटुमा। आफूले त धड्कन झिकियो बुवा राखियो, आफूले त धड्कन झिकियो बुवा राखियो। तपाईहरूले के राख्नुहुन्छ आफ्नो मुटुमा, आफूले त धड्कन झिकियो बुवा राखियो। यसकारण कमजोर भए सम्बन्धहरू सधैँ, यसकारण कमजोर भए सम्बन्धहरू सधैँ। बनाउँदा नै न सिमेन्ट न त बालुवा राखियो, यसकारण कमजोर भए सम्बन्धहरू सधैँ। बनाउँदा नै न सिमेन्ट न त बालुवा राखियो। गजलको अन्तिम शेर। सबै फैसला लिन दिलको जिम्मा लगाएर, सबै फैसला लिन दिलको जिम्मा लगाएर। रुनको लागि आँखालाई अगुवा राखियो, रुनको लागि आँखामा अगुवा राखियो। एउटा थाल अनि एउटा करुवा राखियो आज प्रेमिकाको बिहेमा गर्दुवा राखियो, आज प्रेमिकाको बिहेमा गर्दुवा राखियो। यो निकै नै मिठो विनोद विवशद्वारा सृजित गजल पछि फेरि म लगतै अर्को गजलतर्फ लम्कन चाहे। यो गजल रहेको छ डम्बर थामी अनुपमद्वारा सृजित गजल रहेको छ। गजलका शेरहरू यसरी अगाडि बढ्छ। खाँबोले अडिएको धुरीले जान्दैन, खाँबोले अडिएको धुरीले जान्दैन, खाँबोले अडिएको धुरीले जान्दैन, मानोले भरिएको मुरीले जान्दैन। खाँबोले अडिएको धुरीले जान्दैन, मानोले भरिएको मुरीले जान्दैन, मानोले भरिएको मुरीले जान्दैन। बतास आई उडाउँछ, बतास आई उडाउँछ मेरो घर, बतास आई उडाउँछ मेरो घर। फुसको घर भनी हुरीले जान्दैन, बतास आई उडाउँछ मेरो घर। फुसको घर भनी हुरीले जान्दैन, फुसको घर भनी हुरीले जान्दैन। यति धसिन्छ काटिन्छ साध्य छैन, यति धसिन्छ काटिन्छ साध्य छैन। मुटुमा भासिने त्यो छुरीले जान्दैन, यति धसिन्छ काटिन्छ साध्य छैन। मुटुमा भासिने त्यो छुरीले जान्दैन, मुटुमा भासिने त्यो छुरीले जान्दैन। हाम्रो दूरी निकै नजिक भए पनि, हाम्रो दूरी निकै नजिक भए पनि, दया माया के हो निष्ठुरीले जान्दैन। हाम्रो दूरी निकै नजिक भए पनि, दया माया के हो निष्ठुरीले जान्दैन, दया माया के हो निष्ठुरीले जान्दैन। गजलको अन्तिम शेर। उसले मलाई सधैँ अचानो बनायो, उसले मलाई सधैँ अचानो बनायो। अचानकको पीर खुकुरीले जान्दैन, उसले मलाई सधैँ अचानो बनायो। अचानकको पीर खुकुरीले जान्दैन, अचानकको पीर खुकुरीले
अचानकको पीर खुकुरीले जान्दैन, खाँबोले अडिएको धुरीले जान्दैन, मानोले भरिएको मुरीले जान्दैन, मानोले भरिएको मुरीले जान्दैन। भट्टराईको शब्द र रमेश भट्टराईकै सङ्गीत र अन्जु पन्तको निकै नै सुमधुर आवाजमा गुन्जिएको यो निकै नै मिठो गीत र यो निकै नै मिठो गजलपछि आदरणीय श्रोता मित्र पुनः स्वागत छ तपाईँलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधामा।
आदरणीय श्रोता मित्र, यति बेलाको बसाइमा तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधा। म छु कार्यक्रम सञ्चालिका तपाईँको साथमा प्रकृति थिङ भने यति बेलाको समयमा मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ डिजे सुमनले। आदरणीय श्रोता मित्र, यति बेलाको बसाइमा तपाईँ विभिन्न सर्जकहरूद्वारा सृजित मिठा मिठा गजलहरू र सुमधुर सुमधुर साङ्गीतिक आवाजहरूसँग चुर्लुम्म डुबिरहनु भएको छ, आनन्द लिइराख्नु भएको छ। आशा छ यहाँहरू सम्पूर्ण आनन्द लिइ नै रहनु भएको होला। आदरणीय श्रोता मित्र, यति बेलाको समयमा हामी छोटो व्यापारिक विश्रामतिर जान चाहन्छौँ। हामी छोटो समयपछि फेरि उपस्थित हुने नै छौँ। तपाईँ सुन्दै गर्नुहोला रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधा। आदरणीय श्रोता मित्र, यो छोटो मिठो व्यापारिक विश्रामपछि आदरणीय श्रोता मित्र पुनः स्वागत छ तपाईँलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधामा। आदरणीय श्रोता मित्र, यदि तपाईँले भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने यति बेलाको समयमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम गजल सुधा। म छु तपाईँको साथमा प्रकृति थिङ र यति बेलाको समयमा मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ डिजे सुमनले। आदरणीय श्रोता मित्र, यति बेलाको समयमा हामी विभिन्न सर्जकहरूद्वारा सृजित मिठा मिठा गजलहरू सृजनाहरू हामीले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। मिठा मिठा गजलहरू वाचन गरिरहेका छौँ। देश तथा विदेशको विभिन्न कुनाकन्दरामा छरिएर रहनुभएका नेपाली साहित्यिक मनहरूले हामीलाई मिठा मिठा आफ्ना सृजनाहरू पठाउनु भएको छ। उक्त मिठा मिठा सृजनाहरू, उक्त मिठा मिठा गजलहरूलाई मैले तपाईँहरूलाई वाचन गरेर सुनाइरहेकी छु। आदरणीय श्रोता मित्र, यदि तपाईँहरूसँग पनि यस्तै यस्तै मिठा मिठा गजलहरू छन् भने 9813446754 मार्फत म्यासेज र वाट्सएप मार्फत पनि हजुरहरूले पठाउन सक्नुहुनेछ। तपाईँको मनमा भएका तपाईँको मनोभावनाहरूलाई हामी विभिन्न नेपाली साहित्यिक मनहरूसम्म पुर्याउनेछौँ भन्दै म समयको पाबन्दीलाई मध्यनजर गर्दै कति पनि ढिला नगरिकन म फेरि अर्को गजलतर्फ लाग्न चाहेँ। आदरणीय श्रोता मित्र, यति बेला मेरो हातमा फेरि अर्को गजल परेको छ। गजल रहेको छ डम्बर थामी अनुपमद्वारा नै सृजित गजल रहेको छ। गजलका शेरहरू यसरी अगाडि बढ्छ। झम्के साँझले छोप्नै लागेको, झम्के साँझले छोप्नै लागेको गोधुली छ यहाँ। झम्के साँझले छोप्नै लागेको गोधुली छ यहाँ। कालो रातले संसार ढाक्नु मामुली छ यहाँ। झम्के साँझले छोप्नै लागेको गोधुली छ यहाँ। कालो रातले संसार ढाक्नु मामुली छ यहाँ। कालो रातले संसार ढाक्नु मामुली छ यहाँ। कुरा गरी साध्य छैन, कुरा गरी साध्य छैन, विडम्बना कस्तो हुन्छ। कुरा गरी साध्य छैन, विडम्बना कस्तो हुन्छ। प्रियसीको घाँटी नै थिच्ने घरमुली छ यहाँ। कुरा गरी साध्य छैन, कुरा गरी साध्य छैन, विडम्बना कस्तो हुन्छ। प्रियसीको घाँटी नै थिच्ने घरमुली छ यहाँ। प्रियसीको घाँटी नै थिच्ने घरमुली छ यहाँ। अपराध दिनदिनै झन् बढिरहेको बेला। अपराध दिनदिनै झन् बढिरहेको बेला। दोषीका नाइकेलाई सुनैको फुली छ यहाँ। दोषीको नाइकेलाई सुनैको फुली छ यहाँ। दुधको दुध पानीको पानी
छुट्याउनु पर्ने। दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी छुट्याउनु पर्ने। यहाँ नुन मात्र छ कि कानुन खुल्दुली छ। यहाँ दुधको दुध पानीको पानी छुट्याउनु पर्ने। नुन मात्र छ कि कानुन खुल्दुली छ। यहाँ नुन मात्र छ कि कानुन खुल्दुली छ। यहाँ गजलको अन्तिम शेर। भाषणमा सुशासनको चर्को, भाषणमा सुशासनको चर्को नारा लागे पनि, भाषणमा सुशासनको चर्को नारा लागे पनि, चोरलाई चौतारी साधुलाई सुली छ। यहाँ भाषणमा सुशासनको चर्को नारा लागे पनि, चोरलाई चौतारी साधुलाई सुली छ। यहाँ चोरलाई चौतारी साधुलाई सुली छ। यहाँ झम्के साँझले छोप्नै लागेको गोधुली छ। यहाँ कालो रातले संसार ढाक्नु मामुली छ। यहाँ कालो रातले संसार ढाक्नु मामुली छ। यहाँ डम्बर अनुपम थामीद्वारा सृजित यो निकै नै मिठो गजल पछि आदरणीय श्रोता मित्र, म कति पनि ढिला नगरिकन फेरि अर्को गजलतर्फ हाम फाल्न चाहे। गजल रहेको छ अनन्त अनुरागीद्वारा सृजित गजल रहेको छ। गजलका शेरहरू यसरी अगाडि बढ्छ। यो काँडा किन प्रिय छ, यो काँडा, यो काँडा किन प्रिय छ बिझेर पनि, यो काँडा किन प्रिय छ बिझेर पनि, लौ मुस्कुराउँदैछ घाउ दुखेर पनि, यो काँडा किन प्रिय छ बिझेर पनि, लौ मुस्कुराउँदैछ घाउ दुखेर पनि, लौ मुस्कुराउँदैछ घाउ दुखेर पनि। सुखको परिभाषा, सुखको परिभाषा घोकिरहेको छु, सुखको परिभाषा घोकिरहेको छु, सुख छैन सम्झेर पनि बिर्सेर पनि, सुखको परिभाषा घोकिरहेको छु, सुख छैन सम्झेर पनि बिर्सेर पनि, सुख छैन सम्झेर पनि बिर्सेर पनि। मैले उबाट सिकेको हुँ उभिन के हो, मैले उबाट सिकेको हुँ उभिनु के हो, सदा ढली नै रहन्छ जो ढलेर पनि, मैले उबाट सिकेको हुँ, मैले उबाट सिकेको हुँ उभिनु के हो, सदा ढली नै रहन्छ जो ढलेर पनि, सदा ढली नै रहन्छ जो ढलेर पनि। याद छ र त उज्यालो छ, याद छ र त उज्यालो छ यो संसारमा, याद छ र त उज्यालो छ यो संसारमा। यहाँ मनहरू निप्दैनन् जलेर पनि, याद छ र त उज्यालो छ, याद छ र त उज्यालो छ यो संसारमा। यहाँ मनहरू निप्दैछन् जलेर पनि, यहाँ मनहरू निप्दैछन् जलेर पनि। गजलको अन्तिम शेर। कोही टाढा गयो, कोही टाढा गयो खुसी मनाइरहेछु, कोही टाढा गयो खुसी मनाइरहेछु, आखिर कोही त रहेछ मनेर पनि, आखिर कोही त रहेछ मनेर पनि, कोही टाढा गयो, कोही टाढा गयो खुसी मनाइरहेछु, आखिर कोही त रहेछ मनेर पनि, आखिर कोही त रहेछ मनेर पनि। यो काँडा किन प्रिय छ बिझेर पनि, लौ मुस्कुराउँदैछ घाउ दुखेर पनि, लौ मुस्कुराउँदैछ घाउ दुखेर पनि। कसम साँचो माको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो माको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन व्यर्थै रुनु पर्थ्यो, किन
को भाकर पुरा को भए मैले पल में तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन व्यर्थै रुनु पर्थ्यो किन पागल हुनु पर्थ्यो किन व्यर्थै रुनु पर्थ्यो भुल्न सकिन मैले तिमीले बाटो फेर्यो रे अरे कैलाई हेर्यो रे तिमीले बाटो फेर्यो रे अरे कैलाई हेर्यो रे। दर्पण राईको शब्द र विक्रम राईको एकदम नै मिठो सङ्गीत र मिलिना राईको सुमधुर सुमधुर आवाजमा सजिएको यो निकै नै मिठो गीत र यो मिठो गजलपछि आदरणीय श्रोता मित्र पुनः स्वागत छ तपाईँलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधामा। आदरणीय श्रोता मित्र, म समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि पनि म अर्को गजलतर्फ लम्कन चाहे। गजलका शेरहरू गजल रहेको छ कैलाश पर्वतद्वारा सृजित गजल रहेको छ। गजलका शेरहरू यसरी अगाडि बढ्छ। कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो, कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो, कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो। जब खल्ती छामे हातमा सिक्का लाग्यो, कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो, कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो। जब खल्ती छामे हातमा सिक्का लाग्यो, जब खल्ती छामे हातमा सिक्का लाग्यो। रुनलाई त सिकिहाल्थे, रुनलाई त सिकिहाल्थे जन्मने बित्तिकै, रुनलाई त सिकिहाल्थे जन्मने बित्तिकै। हाँस्न सिक्नलाई भने एक जमाना लाग्यो, रुनलाई त सिकिहाल्थे, रुनलाई त सिकिहाल्थे जन्मने बित्तिकै। हाँस्न सिक्नलाई भने एक जमाना लाग्यो, हाँस्न सिक्नलाई भने एक जमाना लाग्यो। अब हामीले जिम्मेवार बन्नुपर्छ कान्छो, अब हामीले जिम्मेवार बन्नुपर्छ कान्छो। हेर त बुवाको आँखामा चस्मा लाग्यो, अब हामीले जिम्मेवार बन्नुपर्छ कान्छो। हेर त बुवाको आँखामा चस्मा लाग्यो, हेर त बुवाको आँखामा चस्मा लाग्यो। अहिले त्यसैलाई दाग भनेर चिनाउँछु, अहिले त्यसैलाई दाग भनेर चिनाउँछु। अहिले त्यसैलाई दाग भनेर चिनाउँछु। जो प्रेम सुरुमा फुल बुट्टा लाग्यो, अहिले त्यसैलाई दाग भनेर चिनाउँछु। जो प्रेम सुरुमा फुल बुट्टा लाग्यो। गजलको अन्तिम शेर। जिन्दगीभर गुन्द्री के का लागि बुनिस कैलु, जिन्दगीभर गुन्द्री के का लागि, जिन्दगीभर गुन्द्री के का लागि बुनिस कैलु। तँलाई नै चितामा दाउराको बिस्तारा लाग्यो, जिन्दगीभर गुन्द्री के का लागि बुनिस कैलु। तँलाई नै चितामा दाउराको बिस्तार लाग्यो, तँलाई नै चितामा दाउराको बिस्तारा लाग्यो।
कतै टाढिन्छौ कि भन्ने चिन्ता लाग्यो जब खल्ती छामे हातमा सिक्का लाग्यो, जब खल्ती छामे हातमा सिक्का लाग्यो। निकै नै यो मिठो कैलाश पर्वतद्वारा सिर्जित मन छुने गजलपछि फेरि पनि म लगत्तै अर्को गजलतर्फ लम्किन चाहे। आदरणीय श्रोता मित्र, यो आजको अन्तिम गजल पनि भन्न चाहे। प्रदीप रोदनद्वारा सिर्जित यो निकै नै मिठो गजल लिएकी छु मैले। गजलका शेरहरू यसरी अगाडि बढ्छ। जिन्दगी विचार गरेर हेरियो, जिन्दगी विचार गरेर हेरियो, केही रहेनछ। जिन्दगी विचार गरेर हेरियो, केही रहेनछ। महोदय दार बिनाको दियो, केही रहेनछ। जिन्दगी विचार गरेर हेरियो, केही रहेनछ। महोदय दार बिनाको दियो, केही रहेनछ। महोदय दार बिनाको बिनाको दियो, केही रहेनछ। अहो यसरी घोज्दो रहेछ, अहो यसरी घोज्दो रहेछ कसैको धोकाले। ओहो यसरी घोज्दो रहेछ कसैको धोकाले। काँडा केही रहेनछ, सियो केही रहेनछ। अहो यसरी घोज्दो रहेछ कसैको धोकाले। अहो यसरी घोज्दो रहेछ कसैको धोकाले। काँडा केही रहेनछ, सियो केही रहेनछ। काँडा केही रहेनछ, सियो केही रहेनछ। सिक्का भनियो खल्तीमा हुँदा जसलाई। सिक्का भनियो खल्तीमा हुँदा जसलाई। खल्ती नहुँदा टिला भनियो केही रहेनछ। सिक्का भनियो खल्तीमा हुँदा जसलाई। खल्ती नहुँदा टिला भनियो केही रहेनछ। खल्ती नहुँदा टिला भनियो केही रहेनछ। आफै भित्र पो रहेछ एक सागर खुसीको। आफै भित्र पो रहेछ एक सागर खुसीको। आखिरी बढी या कमी यो केही रहेनछ। आफै भित्र पो रहेछ एक सागर खुसीको। आखिर बढी या कमी यो केही रहेनछ। आखिरी बढी या कमी यो केही रहेनछ। गजलको अन्तिम शेर। केही रहेनछ शङ्का भन्दा कमजोर चिज। केही रहेनछ शङ्का भन्दा कमजोर चिज। केही रहेनछ शङ्का भन्दा कमजोर चिज। यहाँ विश्वास भन्दा बलियो केही रहेनछ। यहाँ विश्वास भन्दा बलियो केही रहेनछ। जिन्दगी विचार गरेर हेरियो, केही रहेनछ। महोदय दार बिनाको दियो, केही रहेनछ। दार बिनाको दियो, केही रहेनछ। गलेसी आउनु अहिले त फुर्सद छैन होला। चिता जलेसी आउनु मेरा सारा तन मन गलेसी आउनु। अहिले त फुर्सद छैन होला। चिता जलेसी आउनु मनभरि खुसी बोकी मेरो
मुटु बलेसी आउनु ओ बेथाले मेरा सारा तन मन गलेसी आउनु सँगै माया साटेर गयौ तिमी मलाई छाडेर ओ मुटु सँगै माया साटेर भिख मागी प्यार को तिम्रो सामु रोए लत्याइदियौ तिमीले झनै धेरै रोए तर किन मलाई छाडी गयो बैगुनी तर किन मलाई छोडी गयो बैगुनी बेथाले मेरा सारा तन मन गलेसी आउनु सँगै माया हुन्छ नि आफ्नै प्यारको छाया हुन्छ नि ओ मुटु सँगै माया हुन्छ नि आफ्नै प्यारको छाया हुन्छ नि भुल्छु भनेर नभुलिदो रहेछ जति भुल्न खोजे नि याद आइदिन्छ नि अझै जति भुल्न खोजे नि याद आइदिन्छ नि बेथाले मेरा सारा तन मन गलेसी आउनु हाइले त फुर्सद छैन। आदरणीय श्रोता मित्र, यो मिठो गजल र यो निकै नै मिठो शब्द सङ्गीत र स्वर बाबुल गिरीकै शब्द सङ्गीत र स्वरमा सजिएको यो निकै नै मिठो गीत सँगसँगै आदरणीय श्रोता मित्र, आजको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर प्रतिक्रियाको आशा गरिरहनेछु। आदरणीय श्रोता मित्र,
रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल सुधाको समय। गजल सुधा आजको लागि यति नै। आदरणीय श्रोता मित्र, यदि तपाईसँग पनि यस्तै यस्तै आफ्ना मिठा मिठा सृजनाहरू छन् भने हामीलाई 9813 44 68 54मा व्हाट्सएप र मेसेज मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले लेख्नुभएका, तपाईले खोर्नुभएका तपाईको मनोभावनाहरूलाई, तपाईको मनको पीर व्यथाहरूलाई हामी पक्कै पनि विभिन्न नेपाली साहित्यिक मनहरूसम्म पुर्याउने नै छौँ। आजको लागि कार्यक्रम गजल सुधा यति नै। अर्को हप्ता यही समय विभिन्न सर्जकहरूद्वारा सृजित सृजनाहरू लिएर उपस्थित हुने वाचाका साथ प्रकृति थिङ तपाईहरूबाट बिदा हुन चाहन्छु। रेडियो मिरमिरे 89.4 मेगाहर्ज सुन्दै गर्नुहोला। हस्त नमस्कार, शुभरात्रि।